हजुरको नाम के हो? मेरो राजुल लामा। घर चाहिँ कता? मेरो पकुले काफ्रे। काफ्रे पलामू जिल्ला। कति वर्ष गर्नु भयो? म अहिले 25 वर्ष भयो। 25 वर्ष के समस्या लिएर आउनु भयो केशव आयुर्वेद अस्पतालमा? यो मलाई चाहिँ पाइल्स भएको थियो। हजुर, पाइल्स भएको। हजुर, अरू केही समस्या? अरू त्यस्तो अरू त होइन, त्यही पाइल्स थियो। अब अरू ठाउँमा कति ठाउँ गएँ म, भक्तपुर पनि। कति भयो पाइल्स भएको चाहिँ? भयो त्यस्तै एक वर्ष जति अगाडि, पहिला ब्लड गइरहेको थियो। ब्लड जाने त्यस्तो भइरहेको थियो, चिलाउने पोल्ने त्यस्तो खासै थिएन। अनि एक वर्ष पछाडि, अब 6 महिना जति अगाडि चाहिँ तपाईँको भेट धेरै दुख्ने भयो है दिशा गर्दा। योभन्दा पहिला कति औषधि चलाउनु भएको थियो कि के हो? हजुर, भक्तपुर अस्पतालमा गएँ, त्यहाँबाट औषधि ल्याएँ। हजुर, त्यहाँबाट औषधि ल्याउँदा त्यो औषधिले हुँदै भएन। अनि त्यसपछि सूर्य विनायकमा गएर अनि आयुर्वेदिकबाटै लगेर नि खाएँ, त्यहाँबाट नि भएन, केही पनि कम भएन। हजुर, त्यस्तो कम महसुसै भएन होइन, त्यही भएर। अनि दिदीले अनि फेरि यता दाइलाई ल्याउनु भएको थियो। अनि कसरी थाहा पाउनुभयो केशव आयुर्वेद हस्पिटलमा जानुपर्छ भन्ने कुरा चाहिँ? मेरो दिदीलाई चाहिँ, दिदीले चाहिँ दाइले ल्याउनु भएको थियो यहाँ। दाइको पनि त्यस्तै पाइल्सको ऊ थियो, भक्तपुरमा अपरेसन गरेर अनि फेरि पलायो भनेर यहाँ ल्याउनु भएको थियो। हजुरको दाइलाई चाहिँ भक्तपुरमा अपरेसन गरिसकेपछि फेरि पलाएपछि हजुरको दिदीले चाहिँ केशव आयुर्वेद हस्पिटलमा ल्याउनु भयो? हजुर, त्यसरी यहाँ ल्याउनु भएपछि अब यहाँ चाहिँ कोही धागोले बाँधेर होइन, अब त्यसरी गर्नु भएर अनि राम्रो भयो भन्नुभयो। अनि त्यो कारणले गर्दा दिदीले मलाई यहाँ लिएर आउनुभयो। तपाईँलाई चाहिँ यहाँ आएपछि कस्तो फिल भइरहेछ, कस्तो अनुभव भइरहेछ? अब मलाई पहिला त अब बस्नै नसक्ने होइन, दिशा गरिसकेपछि पोल्ने दिनभरि, अब गाडी चलाउँथ्यो, अब गाडी चलाउनु नसक्ने त्यस्तो अवस्था थियो। अब चाहिँ अहिले चाहिँ अब दिशा गरिसकेपछि दुख्दैन, त्यति खासै दुख्दैन। अहिले चाहिँ फर्स्ट टाइम भएर कि अब यो अपरेसन भर्खर हुँदैछ मेरो। हजुर, अब यो भर्खर झरिरहेको अवस्था छ, त्यो भएर होला। अब त्यस्तो खासै प्रब्लम निस्किरहेको छैन अहिले। अहिले यता आएर चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ? पहिला कतै देखाएर त्यहाँ अरू ठाउँमा देखाएर धेरै ऊ भएर नै यता आएको, यो सन्तुष्टि हुनुहुन्छ? हजुर, तपाईँहरू जस्तो अन्य व्यक्ति हुनुहुन्छ नि, पाइल्सले पीडित, ग्यास्ट्रिक, हरेक कुराहरू हुन्छ नि, जन्डिसहरू, किडनी स्टोनहरू भयो, त्यस्तो तपाईँहरूको मान्छेहरू भएपछि, अर्थात् आफ्नो साथीहरू चिन्जानको हुन्छ नि बाइदेऊ, त्यस्तो भएपछि चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? होइन, उहाँहरूलाई अब त्यस्तो समस्या मसँग व्यक्त गर्नुभयो भने म उहाँहरूलाई सल्लाह दिनेछु कि अब केशव आयुर्वेदिक अस्पतालमा जानुहोस्, त्यहाँ यस्तो राम्रो हुन्छ यसको लागि भनेर म सल्लाह दिनेछु।